भइरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल अब सञ्चालनको लागि अन्तिम तयारीमा जुटेको छ। यो विमानस्थललाई अब चाँडैभन्दा चाँडै सञ्चालनको अवस्थामा ल्याउन भित्रका कामहरू, टर्मिनल बिल्डिङ भित्रका कामहरू, बाहिरका कामहरू अहिले युद्ध स्तरमा भइरहेको अवस्था देख्न सकिन्छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल चाइना नर्थ वेस्ट एयरलाइन ठेकदार कंपनी र अर्को यो यान्त्रिक उडान अवतरणका लागि काम पाएको एरोथाई, थाइल्यान्डको एरोथाई कम्पनीले करिब 7 अरब 30 करोड रुपैयाँमा यो एयरपोर्टको निर्माण हुँदैछ। अहिले हामीले अगाडि यो देख्न सक्छौं, यो खास गरी अहिले बीएचएस का काम, ब्यागेज ह्यान्डलिङ सिस्टम र अनि यसरी फल सिलिङका कामहरू अनि यी कामहरू अहिले अन्तिम अवस्थामा पुगेको छ। यो ब्यागेज ह्यान्डलिङ सिस्टमको कामहरूको लागि भारतबाट आएका केही प्राविधिज्ञ र नेपाली प्राविधिज्ञहरू मिलेर अहिले यो बीएचएस को काम हुँदैछ भने अब यसरी यो भित्री कामहरूको यो अन्य कामहरू चिनिया कम्पनीका कामदारहरू प्राविधिज्ञहरूले गरिरहेका छन् र यो ब्यागेज ह्यान्डलिङ सिस्टमको लागि अहिले हामीले यो देख्न सकिन्छ। यो चाहिँ अराइभल कक्षमा 2वटा ब्यागेज यो बेल्ट, कन्भेयर बेल्ट रहनेछ यसरी र 2वटा जहाजबाट आएका यात्रुहरूबाट यात्रुले सामान झिकेर आफ्नो गन्तव्यतर्फ प्रस्थान गर्नेछन्। यो डिपार्चर कक्षमा भने 5वटा यस्ता बीएचएस ब्यागेज ह्यान्डलिङ सिस्टमका कन्भेयर बेल्ट रहनेछ र 5वटा विभिन्न विमान कम्पनीहरूको डेस्कको अगाडि हामी यात्रुहरूले टिकट र पासपोर्ट दियौं भने, हाम्रो सामानहरू दियौं भने त्यसलाई यो ब्यागेज ह्यान्डलिङ सिस्टमबाट भित्र पठाएर एक्सरे जाँच हुँदै विमानसम्म यसरी यो बीएचएसले काम गर्नेछ। र यो फल सिलिङको काम र सेन्ट्रल एयर कन्डिसनिङको काम चाहिँ यो एयरपोर्टमा केही ढिलाइ भएको अवश्य पनि हो र यसले पनि कामको अहिले गति लिएको छ। चिनिया प्राविधिज्ञहरू स्वयं लागेका छन् र यसरी बाहिरको यो एल्युमिनियमको झ्याल, ढोका, सिसाका ढोकाहरूको काम पनि अहिले द्रुत गतिमा अगाडि बढिरहेको छ। यो काठमाडौँबाट आएका प्राविधिज्ञहरूले यो कामलाई गर्दै हुनुहुन्छ उहाँहरू र हामीलाई अर्जुन गुरुङजीले यो बताउनु भयो र यसरी यो विमानस्थलभित्र सेन्ट्रल एयर कन्डिसनिङको कामहरू निकै चुनौतीपूर्ण छ र त्यसका कामहरू पनि यसरी यो भैरवा निकै गर्मी हुने ठाउँ हो, वातानुकूलित अवस्थामा राख्न यसलाई निकै काम अगाडि बढाइएको छ। यो अफिस फर्निचरका लागि कामहरू जस्तै कि इमिग्रेसन कस्टमहरूका अगाडि यो इमिग्रेसनका डेस्कहरू हुनेछन्। यसरी यी ठाउँहरूमा ब्याङ्कहरू, पैसा साट्ने ब्याङ्कहरू रहनेछ र यी कुर्सी टेबलहरू इमिग्रेसन कस्टमका लागि र भित्री कामका लागि, आगमन कक्ष र प्रस्थान कक्षको भित्री कामका लागि कुर्सी टेबलहरू पनि आवश्यक, कुर्सी टेबल, दराज सबै कामहरू अहिले धमाधम भइरहेको छ। र यो सेक्युरिटी चेकहरूको लागि त्यसपछि अब यो सेक्युरिटी चेक हुँदै डिपार्चर लाउन्ज भएर भित्र जानको लागि यो प्रस्थान कक्षका यी सामानहरू पनि पूरा हुँदैछ र यो विमानस्थलले अहिले यो अन्तिम समयमा आएर अब कसरी छिटोभन्दा छिटो यो विमानस्थललाई सञ्चालनमा ल्याउने यसमा नेपाल सरकार पनि जुटेको छ र यो अगाडिको दृश्य हेरौँ, टावरमा ट्रान्समिटर जडानहरूका कामहरू लगभग सकिएको अवस्था छ र यो विमानस्थलमा बीआरओडीएमई यो यन्त्र पनि यो यसको काम पनि पूरा भइसकेको छ जसले बीएफआर भिजुअल फ्लाइट रुल र आईएफआर इन्स्ट्रुमेन्टल ल्यान्डिङ फ्लाइट रुल यी दुवै सिस्टमबाट यो विमानस्थलमा उडान र अवतरण हुन सक्नेछ र अब करिब अहिले 1500 मिटरको भिजिबिलिटी चाहिन्छ भने करिब 300 मिटरको भिजिबिलिटीमा पनि यो विमानस्थलमा सजिलै अवतरण सम्भव हुनेछ र ट्याक्सी वेमा 5वटा विमान ठुला जेट विमानहरू यहाँ अटाउने छन्। यो पार्किङ
गर्न सकिनेछ र त्यसै गरी यो रनवेका लाइट्सहरू लगभग सबै लाइट्सहरू पुरा भएको अवस्था छ, जस्तो अब सेन्ट्रल लाइट, रनवे लाइट, पापी लाइटहरू। र यसरी यो बीचमा स्वयम्भूको आकृति राखिनेछ। यो लुम्बिनीको लागि पर्यटन विकासको लागि केन्द्रित भएर यो विमानस्थल बनेको हो र यो आगमन र प्रस्थान कक्षको बीचमा यसरी यो स्वयम्भूको आकृति राख्नेछ र जसले बौद्ध क्षेत्र झल्काउनेछ। र यो अगाडिको दृश्य यो 5वटा दमकल रहने क्षेत्र हो। यो दमकल इन केस अफ इमर्जेन्सी यहाँ दमकलले विमानलाई जोगाउन यहाँ काम गर्नेछ र यसरी यो विमानस्थलको अगाडिको दृश्यहरू हामीले देखाएका छौँ र सबै कामहरू, अफिसका कामहरू, विमानस्थलको सबै कामहरू सकिएको छ। आशा गरौँ 3 महिनाभित्र अब सबै कामहरू सकिएर क्यालिब्रेसन फ्लाइट मार्फत नयाँ रनवेबाट उडान अवतरण भई आइकाओले पनि चाँडै यो विमानस्थललाई मान्यता दिई अब अक्टोबर नोभेम्बरसम्म, यसै वर्षको अक्टोबर नोभेम्बरसम्म यो विमानस्थलले नियमित उडान अवतरण गर्न सकोस् हामी आशा गरौँ। र भारतसँगको हवाई रुटका सम्झौताहरू र विभिन्न एयरलाइन कम्पनीसँग विमान उडान अवतरणका सम्झौताहरू भने सरकारले गर्नुपर्नेछ र त्यसको लागि सरकारले आजैबाट काम प्रारम्भ गर्नुपर्ने अवस्था देखिन्छ। यो पार्किङको दृश्यहरू हो र यसरी विमानस्थल तयारी अवस्थामा पुग्दा यस क्षेत्रका यो निजी क्षेत्रहरू, पर्यटन व्यवसायी पनि अब सरकारलाई दबाब दिन आजबाटै उडान अवतरणका लागि विमान कम्पनीहरूसँग हवाई सम्झौता गर्न आजैबाट सरकारलाई दबाब दिन काम गर्नुपर्ने टड्कारो आवश्यकता पनि देखिएको छ। आशा गरौँ अब चाँडै हामी यो विमानस्थलबाट उडान अवतरण गरौँ र आफ्नै विमानस्थल प्रति हामी गौरव गरौँ। यो विमानस्थल काठमाडौँ बराबरको 3000 मिटरको रनवे हुनेछ र यो फुल फ्लेज इन्टरनेसनल एयरपोर्ट हो र नेपालको यो दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल पनि हो।